नमस्कार सबैजनालाई स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित लोकसेवा आयोगको तयारी कक्षामा हामी चाहिँ अहिले लोकसेवा आयोगको कुनै पनि तहमा सोधिने परीक्षाको आइक्यू भन्ने पोर्सनमा सोधिने प्रश्नहरू कसरी हल गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्दैछौँ र मैले तपाईँहरूलाई नन भर्बल रिजनिङमा चाहिँ अहिले गाइड गरिरहेको छु जसमा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ नन भर्बल रिजनिङमा इम्बेरिट फिगर्सको बारेमा चाहिँ पढिरहेको छौँ इम्बेरिट फिगर्स र मैले तपाईँहरूलाई लगभग धेरै नै प्रब्लमहरू चाहिँ सल्भ गराइसकेँ है योसँग रिलेटेड र आजको सिरिजमा चाहिँ मैले अलिकति नयाँ खालको प्रश्न लिएर आएको छु जुन चाहिँ हामीलाई अब यो झ्याप्पै सोधेको जस्तो त्यस्तो धेरै पाइएको त छैन तर पनि यसलाई नसोद्ला भनेर नकार्नु पनि सकिँदैन है किनकि यसले पनि कन्सेप्ट चाहिँ हामीलाई इम्बेरेड फिगरको कन्सेप्ट दिने हो है सो यसलाई पनि हामी एकचोटि प्र्याक्टिस गरिदिइहालौँ न त भनेर चाहिँ मैले यसलाई हजुरहरूको यो ऊमा राखिदिएँ है ल अब यसमा खासमा के चाहिँ हुन्छ त भन्ने विषयमा चर्चा गरौँ आज मैले ल्याएको चाहिँ अलिकति नयाँ टाइपको इम्भेरिन्स छ यसमा चाहिँ कसरी सोधिएको हुन्छ भन्दाखेरि पहिलाको प्याटर्न र अहिलेको प्याटर्न म तपाईँहरूलाई भन्छु है हामीले पहिला पढ्दाखेरि चाहिँ के थियो एउटा चित्र दिएको हुन्थ्यो एउटा चित्र दिएको हुन्थ्यो त्यो चित्रको यो चित्र, चित्र, चित्र चाहिँ यतापट्टि चारवटा अरू चित्रहरू दिएका हुन्थे त्यहाँमध्येको कुनै एउटामा चाहिँ यो चित्र इन्क्लुड भएको हुन्थ्यो अथवा यो चित्र बनेको हुन्थ्यो अनि हामीले चाहिँ त्यो कानेर बनेको छ खोज्नुपर्ने हुन्थ्यो जस्तै हामीले योभन्दा अगाडिकोमा यहाँ खोजेको थियौँ नि यसरी खोजेको थियौँ नि हो यो चित्र यहाँ पर्छ भनेर भनेर अनि यसलाई लाइटिक लगाएको थियौँ नि कुरा त्यस्तै हो तर अहिले चाहिँ के हुन्छ भन्दा यो चित्रभित्र चाहिँ यो यो चाहिँ परेको छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ जस्तै यो हाम्रो चित्र भयो भनेदेखि मैले के चाहिँ पत्ता लगाउनु पर्छ भन्दा यो चित्रभित्र मध्येको कुन चाहिँ आकार चाहिँ बनेको छ चा त भन्ने कुरा चाहिँ मैले देखा आए, अब देखाउनु पर्ने हुन्छ है यो नयाँ खालकोमा अब यसको लागि चाहिँ हामी प्र्याक्टिस गर्छौँ ल अब कुन चाहिँ चित्र चाहिँ बनेको छ चा होला त सो हेरौँ यस्तो आकार यस्तो आकार कहीँ पनि बनेको छैन किन छैन भन्दाखेरि यसरी ब्रेक भएर कुनै पनि आकार आएको छैन यहाँबाट यसरी ब्रेक भएको छैन यो यस्तो खालको छ र यसरी ब्रेक भएर यस्तो यस्तो परेको त्यस्तो केही छ छैन है बिचमा कतै पनि ब्रेक भएको छैन यहाँनिर सबै लाइनहरू अप टु डाउन नै छन् यो फेल खायो यो यस्तो खालको ट्रापे जोइ बनेको उही साइजको चाहिँ छैन ठुलो साइजको मात्र छ यो पनि फेल खायो हामीले सकेसम्म चाहिँ क्लोजेस्ट सकेसम्म क्लोजेस्ट भनेको उही साइजको र उही एङ्गलको खोज्छौँ होइन भने एङ्गल रोटेट भएको त्यतिमा पनि सिप लागेन भने बल्ल साइज, साइज खोज्ने हो है त्यही भएर सकेसम्म पहिला साइजकै खोज्ने यो योवाला साइजको यस्तो खालको यस्तो खालको पनि ठ्याक्कै चाहिँ भेटिएन ल ठिक छ अब यस्तो यस्तो पनि ठ्याक्कै चाहिँ भेटिएन अब हेर्नुहोस् है अब हामीले अर्को खालको खोज्नु पऱ्यो त्यसो भए यसको लागि अब कहाँनिरको चाहिँ पोसिबल छ होला त भनेर यसो खोजौँ है रोप्नुहोस् है अब यसलाई घुमाउनु पर्ने रहेछ भन्ने कुरा यसो आयो है घुमाएर ट्राई गर्दाखेरि मिल्छ कि घुमाएर ट्राई गर्दाखेरि यसलाई मैले यसरी फ्लिप गरेँ भने यो भन्छ तर फेरि यो सँगसँगै यो पनि बनेको छ फेरि यहाँ त यो पनि छ यो यताबाट है र यसमा के छ सा माथिको सानो छ तलको ठुलो छ तलको ठुलो छ शा कि छैन त एकचोटि चेक गरौँ तलको ठुलो छ भनेपछि हाम्रो एन्सर भनेको यो नै हुनु पऱ्यो किनकि यसको चाहिँ साइज मिल्छ त्यसको भन्दा ल अब अर्को हेर्नुहोस् अर्को चित्रमा चाहिँ कुन चाहिँ मिल्छ होला त अब हामीले फेरि फाइन्ड आउट गर्नुपर्ने छ अब यसमा चाहिँ कस्तो खालको चित्रहरू मिल्छ होला यसो गरेर हेरौँ है हामी पहिला सुरुमा यसो हेर्दाखेरि त यस्तो उडुङ फुडुङ खालको त यो छ यो यसरी तानिएको एउटा मात्र छ फेरि यो यसरी पनि जानुपर्थ्यो योमा यसले काम दिँदैन जस्तो छ यो फेल खायो यो फेल खायो है किन किन फेल खायो भन्दा यसरी बनेको एउटा भाग मात्र छ यहाँनिर पिक्चरभरिमै एउटा भाग मात्रै छ यहाँ दुइटा भाग देखाउनुपर्छ यहाँ पनि दुईवटा भाग छ त्यस्तो यो पनि फेल खायो यहाँ पनि त्यसरी दुईवटा भाग छ यो पनि फेल खायो यहाँ त एउटा मात्रै छ नि त त्यस्तै त्यस्तै स्ल्यान्ड परेको यो फोर्टी फाइभ यस्तरी भएको फिगर एउटा मात्र छ है यस्तो छड्के परेको एउटा भागमा मात्र छ दुईवटा भागमा छैन तर फिगरमा चाहिँ त्यस्तो दुईवटा देखाएको थियो अब यसलाई मानिलिउँ भने पनि ल यस्तो परेको फिगर यहाँनिर आउँछ यसलाई मानिलिउँ नै भने पनि फेरि बिचमा यस्तरी छैन बिचमा यसरी काट काटिएको छैन यो पनि फेल खायो त हाम्रो उत्तर फिक्स कुन हुनुपर्छ यो नै हुनुपर्छ र यो कसरी पनि हो भन्दाखेरि यहाँनिर यसरी तानिएको वाला भागबाट तल झरेको छ ल ठिक छ यो बन्यो यो तल झरेको छ ठिक छ यो माथि आयो ठिक छ र यो अझै माथि गयो ठिक छ चा? यो चाहिँ हाम्रो एन्सर रहेछ ल अब यसमा हेर्नुहोस् यसमा पनि हामीले त्यस्तै खालको फिगरलाई नै चित्रण गर्नुपर्ने हो अब यस्तो खालको फिगर छ होला त यसमा अलिकति बन्न खोजेको थियो उता गएर खुम्चियो फेल खायो त्यस्तो अर्को छैन यो खालको यो खालको पनि यस्तो डायमन्ड सेप त डायमन्ड नि के डायमन्ड ल यस्तो खालको सेप चाहिँ यसमा देखिँदैन यो छैन मैले यो फिगर नै देखेँ ए ओ, यो हाम्रो एन्सर हो है अब यो यो त अब एन्सरै आइसक्यो किन हेर्नु पर्ला त्यो ल अब यसमा यसमा चाहिँ पहिला यसरी तल झरेको अनि तल झऱ्यो अनि तल झऱ्यो तल झऱ्यो आहा यो छैन यो भएको भए फेरि कुरा अझै पनि नमिल्ने रहेछ है यसरी आउनु पर्थ्यो भनेपछि यो फिगर होइन अब यो अर्को है ए? बी नम्बरको बी नम्बरको हुनको लागि यहाँनिर जोडिएको भए बी नम्बरले काम गर्थ्यो होला किन भन्दा यहाँनिर यो आएपछि यो यता आएको छ यो र यो छ यो आएको छ तर हाम्रो के भयो अर्को यो यो पनि आएको छ ए यो पनि उठ्दासम्म पुगेको रहेछ ल यो त फेल खाइहाल्यो भनेपछि यो होइन यो पनि होइन है होइन अब यो यसको लागि चाहिँ यहाँबाट यहाँ आयो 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 यो पनि आयो यो पनि गयो ल यो चाहिँ हाम्रो एन्सर हो सी चाहिँ ल यही हो है यो पनि भयो अब तलपट्टि एक्सको लागि छैन सुरुमै फेल खायो यो त थियो तर यो माथिको छैन यो फेल खायो होइन यसको अब अर्को यो र यो यो र यो यति ठिक छ भित्रपट्टि खुम्चिएको छ छ छ छ यस्तो छ छ छ छ ल यो नै रहेछ क्या हो एन्सर ल यही हो एगी है एन्सर यही नै हो ल अब यसमा अब अर्को खालको फिगर छ अब यसमा चाहिँ फेरि के भन्छ भन्दाखेरि अब अर्को नम्बरमा यसमा चाहिँ हामीलाई के पत्ता लगाउनु पर्ने छ भन्दा हामीलाई यसरी आकारहरू पहिले बनाएर दिएको छ यो चाहिँ तपाईँहरूलाई एक्सर्साइजको लागि दिएको है एक्जाममा चाहिँ यो माथिको तरिकाले मात्र सोध्ने हो तलको तरिकाले सोध्दैन मैले यो तपाईँहरूलाई एक्जाम्पलको रूपमा ल्याएको क्वेसन हो अब यसमा चाहिँ के भनेको छ विच अफ द इभिङ फिगर्स इज इम्भेडेड इन द फलोइङ फिगर्स माथिको चित्रहरूमध्ये कुन चाहिँ चित्र चाहिँ तलपट्टि बनाइएको चित्रमा आबद्ध छ भनेर सोधेको छ है अब यसको लागि मैले के गर्नु पर्यो भन्दा हेर्नु पर्यो ल सुरुमा यस्तो चित्र छ है अब फर्स्टको चित्र ट्राई गरौँ अह यस्तो त यो त पोसिबलै छैन किन छैन भन्दा यसरी खुम्चेर आएर सिधा माथि गएको छैन सिधा माथि गयो भने धेरै माथि पुगेको छ भनेपछि पी हुन सकेन त्यो हुनको लागि यसरी तलपट्टि झर्दै भर्याङ जस्तो पर्यो त्यो पनि पोसिबल छैन अब के खासै पोसिबल नदेखिसके पछाडि मैले अर्को के को हेरेँ यो यस्तो पनि पोसिबल छैन यो हेरौँ यो चाहिँ ठ्याक्कै छ है भने पछाडि यो कुन चित्र हो एस हो हाम्रो एन्सर एस हुनु पर्यो ल यो भयो यो भइसके पछाडि अब अर्को हेरौँ अर्को चाहिँ के भनेको छ which अर द इभिङ एल एबो फिगर्स इज नट इम्बेरिड इन द फिगर बिलो भनेको नट इम्बेरेड भनेर भनेको छ नट इम्बेरिड भनेको के भयो इज इम्बेरिड नट इम्बेरिड भनेको कुन चाहिँ आबद्ध छैन कुन चाहिँ परेको छैन है नट भन्ने बित्तिकै छैन भन्ने ख्याल गर्नु पऱ्यो अब यसमा चाहिँ नपरेको हेर्नु पऱ्यो भने परेको भन्दा नपरेको चाहिँ खोज्नु पऱ्यो है अब परेको छ भनेर देखाउनु पऱ्यो अरूलाई यस्तो खालको फिगर यस्तो खालको फिगर चाहिँ हाम्रो यहाँनिर कहाँनिर परेको छ त ए यहाँनिर परेको छ ठिक छ त्यो पास भयो यस्तो खालको फिगर क्यु खालको फिगर चाहिँ यो आयो यो आयो यो आयो यो आयो पास भयो पनि ल अर्को त्यो त्यसको लागि पनि सायद बनेको हुनुपर्ने हो यो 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 ल यो पनि पास भयो आर पनि पास भयो यस पछाडि अर्को यस्तो यसको लागि पनि बनेको छ सायद वाला यस पनि बनेको छ अब अर्को अर्कोमा चाहिँ कस्तो खालको छ अरे अर्कोमा त्यो त्यो खालको चाहिँ यो आयो यो आयो माथिपट्टि गयो तलपट्टि झर्न पाएन भनेपछि यो टी परेको छैन टी छ अप्सनमा यसमा त टी नै छैन त अप्सनमा टी रहन्छ यो टी चाहिँ परेको छैन है जो फिगर हेर्दाखेरि चाहिँ त्यो देखिन्छ तर अप्सनमा त त्यो छैन भने पछाडि हामीले अप्सनबाट नै हेर्नुपर्ने भयो भने एकचोटि अप्सनबाट नै हेरौँ है त अप्सनबाट नै हेर्नु पर्दाखेरि युखे के के छ हामीसँग भी छ यसलाई चेक पर्यो अनि आरलाई चेक पर्यो अनि पीलाई चेक पर्यो र डियुलाई चेक गर्नुपऱ्यो यतिलाई मात्र चेक गर्न पाउने त्यसो भए अब एस एस परेको छ कि छैन त एस एस पो पर परेको छैन बी एकछिनै त्यो यो अघि नै चेक गरिसक्यौँ अब यो परेको छ यो पनि परेको छ भी यो पनि परेको छ यु पनि नपरेको होइन यु पनि परेको देखाइन सकिहालिन्छ यो पनि परेको छ भनेपछि अब भी भी अप्सन बाँकी रह्यो र यो परेको छैन पनि किनभन्दा यो यसरी आयो तल झऱ्यो यो यसरी तल झऱ्यो यति त फर्म भयो माथि जाने बाटो छैन भनेपछि भी परेको छैन भनेपछि हाम्रो अप्सन यो हुनु पऱ्यो है ल यो भयो यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर अर्कोमा विच अफ द एभोक विच अफ द फलोइङ एभ फिगर्स इज नट इम्बेरिड नट इम्बेरेड है कुन चाहिँ परेको छैनवाला प्रश्न रहेछ यो चाहिँ नट इम्बेरेडमै जानु पऱ्यो फेरि भन्छ चेक गर्नुपर्ने पर्ने भयो अब यो चेक गर्नको लागि पहिला सुरुमा के गर्नु पऱ्यो तपाईँहरूले कुन कुन चित्र दिएको छ त्यो हेर्नु पऱ्यो पी यसलाई ख्याल गर्नुपऱ्यो आर आरलाई ख्याल गर्नुपऱ्यो टीलाई ख्याल गर्नुपऱ्यो इलाई इमा यु युलाई ख्याल पर्यो र एसलाई ख्याल गर्नुपऱ्यो यतिलाई चेक पर्यो है ल पीलाई चेक गरौँ सुरुमा सुरुमा पीलाई चेक गर्नु पर्दा पी कति न कति बनेको छ अँ पर्फेक्टली बनेर बसेको रहेछ यो लिन पनि पाउनु भयो यो लिन पनि पाउनु भयो यो लिन पनि पाउनु भयो पी त जताततै रहेछ त यो त ए जहाँ पनि रहेछ ल पिजियोस् छ भन्ने कुरा भइहाल्यो यस पछाडि आर आर भनेको कस्तो चित्र हो त्यस्तो आर चाहिँ आर पनि अब खुल्ला रूपमा बनेको छ अझैलाई लामो लिने हो भने त यही आर पनि बनेको छ है यति मात्र लिन पनि पाउनुभयो अब यति लिन पनि पाउनुभयो अब आफूलाई जुन सुइटेबल लाग्छ त्यही लिनुहोस् जस आर बनेको छ पर्फेक्टली आर पछि एस एसमा चाहिँ एस, एस पर्फेक्टली बनेको छैन कहीँ पनि किनकि यो आधीसम्म मात्र पुगेको छ यो कुनैमा पनि जोइन भएको छैन यदि जोइन हुन्थ्यो भने एस फेरि बनेको हुन्थ्यो तर यो जोइन भएको छैन त्यही भएर हाम्रो एन्सर भनेको यो डी हुनुपर्छ किनकि यु यु पनि हामीलाई यहाँ बनेको छ पर्फेक्टली बनेको छ यु पनि भने पछाडि एस हाम्रो एन्सर हुनु पऱ्यो ल अब अर्कोमा जाउँ विच अफ द फलोइङ फिगर इज नट इम्बेरिड नसिम नट इम्बेरिड भनेको नपरेको कुन चाहिँ आबद्ध छैन भनेको है अब यसको लागि हामीले त्यो फिगरलाई तल ल्याउँ पहिला ल अब बड़ चेक गरौँ है कुन चाहिँ परेको छैन कुन कुनलाई चेक गर्नुपर्ने छ हामीले पीवालालाई एलाई क्युलाई आरलाई युलाई र भिलाई अब पीबाट चेक गरौँ पीको चित्र परेको छ अनि क्यु क्युको चाहिँ यस्तो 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 परेको छ क्यु पनि अथवा यो नै लिएन भने पनि यहाँबाट पनि परेको छ है ल क्यु परेको छ है आर आरको लागि यस्तो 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 अथवा अलिकति वाइड लिनु पऱ्यो भने यस्तो यस्तो परेको छ जे होस् आर पनि छ आर पछि एस एस पनि छ यसपछि यु यु आयो यस्तै यो आयो यो आयो यो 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 यो, यो।, यो पनि परेको छ अब हामीसँग बाँकी रह्यो कति भी बाँकी रह्यो भी बाँकी रह्यो भने हाम्रो एन्सर त्यही नै हुनुपर्ने हो त्यही नै डाइरेक्ट लिँदा पनि पाइन्छ र पनि एकचोटि चेक चाहिँ गरौँ है यो तल तानियो सिधा तानियो आहा यस्तरी स्लान्टेड भएको फिगरमा ठ्याक्क मिलेको चाहिँ छैन यो भयो यहाँ ल्यायो यतापट्टि छैन फेरि माथिपट्टिबाट यहाँ आयो यहाँ आयो यता छैन फेरि होइन भनेपछि यु चाहिँ रहेछ ल यु चाहिँ यहाँ परेको छैन भन्ने युवाला चाहिँ हाम्रो ए भि भि भिवाला चाहिँ हाम्रो एन्सर भयो इ है अब यसमा विच अफ द फलोइङ फिगर इज इम्बेरिए इज इम्बेरेड इज इम्बेरियले के माग्छ कुन चाहिँ परेको छ भन्ने माग्छ परेको कुन चाहिँ परेको छ त्यो चाहिँ हेर्नु पऱ्यो है ल हेर्नुहोस् है अब यहाँनिर चाहिँ के, के के छ त भन्दाखेरि पहिला सुरुमा के के सोधेको छ त्यसलाई हेर्ने एउटा छ आर आरलाई के केलाई चेक गर्नुपऱ्यो त्यो हेरौँ न आर ल आरलाई चेक गर्नुपऱ्यो एसलाई चेक गर्नुपऱ्यो भीलाई चेक गर्नुपऱ्यो क्युलाई चेक गर्नुपऱ्यो पहिला सुरुमा क्यु चेक गरौँ यो आयो यो आयो तल झऱ्यो यता गयो अब तल झर्ने बाटो छैन भनेपछि यो यो हुन सकेन यस पछाडि भी भीमा चाहिँ तल गयो माथि गयो ए यस्तरी गयो यो गयो यो गयो भनेको भी चाहिँ परेको रहेछ होला भी परेको रहेछ भनेपछि हाम्रो अप्सन यही हो एकचोटि एस पनि चेक गरौँ यो आयो यो आयो यतापट्टि जाने बाटो छैन सिधा गएको मानिँदैन भनेपछि यस होइन अब यस पछाडि आर आरलाई चेक गर्नको लागि यो भयो यो भयो यो भयो यो भयो तल जाने बाटो छैन भनेपछि हाम्रो अप्सन भनेको त्यही नै हो भि नै रहेछ है ल यसरी चाहिँ हामीले थाहा पाउन सकिन्छ कि कुन चाहिँ चित्र कहाँ परेको छ परेको छैन भन्ने कुरा यो चाहिँ तपाईँको आफ्नो प्र्याक्टिस र आफ्नो अब कतिको चाहिँ तपाईँहरूले दिमागलाई त्यो एकाग्रता भन्छ नि कन्सन्ट्रेसन कसरी फिगरलाई तपाईँहरूले छिचोल्न सक्नुहुन्छ सा, होइन हेर्न सक्नुहुन्छ सा भन्ने कुरामा नै भर परेको हुन्छ एकदमै धेरै नन भर्बुअल रिजनिङ प्रायः त्यस्तै हुन्छ चित्रहरूलाई नै हामीले खेलाउन सक्नुपर्ने हुन्छ त्यही भएर आकारहरू आकार विकार के के कुरा कुराहरू छन् नि आकारहरू यी सबै कुराहरू चाहिँ आफूले सरर खेलाउन सक्ने चाहिँ हुनु पऱ्यो है आकारमा के कस्तो आकारहरू बन्यो एउटा कोड कोड थाहा पाउनु पऱ्यो के यहाँनिर यो एङ्गलमा यति फैलियो यता आयो यो झऱ्यो यस्तो हरेक कुराहरू ख्याल गर्नु पऱ्यो यो यस्तो खालको प्रब्लमहरू सल्भ गर्नको लागि है ल यति भन्दै आजको सेसनबाट चाहिँ म चाहिँ बिदा माग्छु अब योभन्दा अर्कोचोटि चाहिँ म तपाईँहरूलाई कम्प्लिसन अफ इन इनकम्प्लिट प्याटर्न चाहिँ पढाउँछु जसमा चाहिँ हामीलाई चित्रहरू दिएको हुन्छ है जस्तै यस्तो खालको चित्रहरू दिएको होला अरे ल योभन्दा अर्को सिरिजमा हामीले पढ्ने भनेको चाहिँ कस्तो छ भन्दा यस्तो खालको चित्र देला अनि यसमध्ये एउटा पोर्सन एउटा कुनै भागमा चाहिँ यसरी हटाइदिन्छ के यसरी यहाँनिर यो हटाएर यो भाग यसरी हटाएर वाट भनेर दिन्छ अनि चारवटा उतापट्टि चारवटा टुक्राहरू दिन्छ अनि कुन चाहिँ यसमा फिट हुन्छ कुन चाहिँ यसमा मिल्छ भनेर सोधेको हुन्छ त्यस्तो खालको प्रब्लमहरू प्र, प्र, हुन्छ त्यो प्रब्लम म तपाईँहरूलाई योभन्दा अर्को सिरिजमा नेक्स्ट सिरिजमा पढाउनेछु त्यसको लागि तयारी भएर बस्नु होला र अहिलेसम्म पढेका कुराहरू सबै चाहिँ एकचोटि रिपिट गर्नु होला है लगभग लगभग तपाईँहरूले बजारको जुन किताब खोजे पनि जुन किताबमा गएर हेरे पनि जस्तो एक्जाममा गएर हेरे पनि लगभग लगभग इम्बेरिड फिगरमा आउने फिगरहरू जति सबै मैले ल्याएर राखेको छु सबै यहाँ नासुको होस् अधिकृतको होस् शाखा अधिकृत त्यो वायु सेवा निगम असहीको इन्सपेक्टरको होइन नेपाल आर्मीको सबैको प्रश्नहरू मैले खोजेर ल्याएर यहाँ राखेको छु र त्यो सबै हामीले प्र्याक्टिस गरिसकेका छौँ यो हेरिसके पछाडि तपाईँलाई मलाई जहाँसम्म लाग्छ तपाईँलाई बाहिरतिर चाहिँ डुल्नु पर्दैन यो हेरिसके पछाडि बाहिरतिर बजारमा गएर यही कुरा फेरि पढ्नुपर्छ जस्तो मलाई लाग्दैन त्यही भएर ढुक्क भएर निशुल्क भए नि शुल्क पढाइ चाहिँ तपाईँहरूले नेपाल अनलाइन स्कुलबाट लिन सक्नुहुन्छ मजाले हेर्नुहोस् है प्लेटफर्मको फाइदा उठाउनुहोस् त्यसै गरी यति मात्र नभएर हामीले चाहिँ अहिले यो क्लासहरू पनि छ है हाम्रोबाट चाहिँ तपाईँहरूलाई हामीले विभिन्न ल्याङ्ग्वेजहरू पनि हामीले चाहिँ फ्रीमा पढाइरहेको छौँ जस्तै जापानिज ल्याङ्ग्वेज कोरियन ल्याङ्ग्वेज चाइनिज ल्याङ्ग्वेज जर्मन ल्याङ्ग्वेज इङ्ग्लिस है यी सबै विषयहरू यी सबै ल्याङ्ग्वेजहरू पनि हामीले सिकाइरहेका छौँ तपाईँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ त्यसै गरी कुनै पनि विद्यार्थीहरू जो चाहिँ एक कक्षादेखि मास्टरसम्म हुनुहुन्छ विभिन्न विधाका बिदा विद्यार्थीहरूलाई हामीले नि शुल्क शिक्षा प्रदान गर्दै आइरहेको छौँ त्यसको लागि पनि तपाईँहरूले हाम्रो युट्युब च्यानल अथवा हाम्रो वेबसाइट छ डब्लुडब्लुडब्ल्यु डट नेपाल अनलाइन स्कुल डट ओआरजीमा गएर पनि हाम्रो कामहरू हेर्न सक्नुहुन्छ हामीले को के कोलाई पढाइ पढाइरहेको छौँ को को छौँ हामी भनेर थप जानकारी त्यहाँबाट पनि लिन सक्नुहुन्छ र अझै पनि थप जानकारी लिन मन लागेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है अन्ठानब्बे चार अन्ठानब्बे चार पन्चानब्बे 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 आठ पन्चानब्बेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है ल यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु हामी नेक्स्ट सेसनमा फेरि पनि भेट्नेछौँ धन्यवाद